विविध हावापानी युक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोगबारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत धौलागिरी अञ्चलको म्याग्दी जिल्ला अनि माथिल्लो क्षेत्रबाट देखिएको म्याग्दी खोला र काली गण्डकीको दोभानमा रहेको जिल्लाको सदरमुकाम बेनी बजार कृषि विकासका दृष्टिकोणले प्रशस्त सम्भावना भएको म्याग्दी जिल्लाको विभिन्न भेगमध्ये राम्चे गाउँ विकास समिति अन्तर्गत वडा नम्बर 1 र 2 पर्ने नागी गाउँ व्यवसायिक कृषिका हिसाबले राम्रो सम्भावना भएको क्षेत्रको रूपमा लिन सकिन्छ। उत्तरतर्फ देखिने मनोरम हिम श्रृङ्खलाको काखमा रहेको यो नागी गाउँ पर्यटकीय मार्ग पनि भएकोले कृषि लगायत पर्यटकीय विकासको दृष्टिकोणले पनि महत्त्व भएको क्षेत्रको रूपमा लिन सकिन्छ। करिब 138 घर धुरी रहेको यो नागी क्षेत्र पूर्णतया पुन मगरहरूको बसोबास रहेको क्षेत्र हो। भिरालो भूबनोट र उर्वर जमिन कृषि विकासका लागि अति उपयुक्त रहेको तथ्य यहाँ देखिएको क्रियाकलापले पनि पुष्टि गरेको छ। तर केही समय अघिसम्म यो नागी क्षेत्रमा अहिलेको जस्तो अवस्था थिएन। परम्परागत रूपले हुँदै आएको कोदो मकै जस्ता अन्न खेती हुने गर्दथे। खेती जीवन गुजारामा सीमित थियो। पहिला चाहिँ केही पनि थिएन, हामीले चाहिँ खालि कसै कसैले जानदक्सीहरू गर्ने अनि कोदो मकैहरू लगाउने, अलिअलि आलुहरू बेच्ने गर्दैथे अनि मकैहरू बेच्थे। आज अहिले चाहिँ धेरै डाइरेक्ट पैसा आउने चाहिँ बाटो चाहिँ धेरै देखिएको मलाई महसुस भएछ सर। कोदो रोप्ने ठाउँमा सिलाउ लगाउने अनि मकै लगाउने ठाउँमा आलु लगाउने अनि आलु लगाएर आलु खनेपछि त्यसमा बन्दकोपीहरू सागहरू लगाउने अनि टनेल बनाएर के अरे टमाटरहरू बनाउने, काँक्रो बनाउने अनि खुर्सानीहरू बनाउने, यसरी समूहले चाहिँ आफ्नो आफ्नो समूहले चाहिँ विभाजन गरेर हामी चाहिँ ग्रुपमा चाहिँ सल्लाह गरेर कसैले के लगाउने र त्यसबाट चाहिँ पैसा चाहिँ क्यास पैसा चाहिँ हामीले पाउने रहेछ भन्ने हामीलाई चाहिँ अनुभव भइरहेछ। लघु उद्यम विकास कार्यक्रम र जिल्ला कृषि विकास कार्यालयको सहयोगमा यहाँको अवस्था र सम्भावनालाई ध्यानमा राखेर व्यवसायिक कृषि विकासको लागि कार्यक्रम सञ्चालन गरेपछि छोटो समयमै यहाँको अवस्थामा उल्लेख्य परिवर्तन आएको छ। यो एरियामा बाटो पनि आयो, बाटो आइसकेको हुनाले तरकारीको चाहिँ एकदम सम्भावना छ भन्ने हिसाबले तरकारी खेती गर्नुपर्छ भन्ने सोचेर तरकारीको तालिम सञ्चालन गरियो अनि त्यसपछि लगतै आलुको पनि यहाँ सुरु गऱ्यौँ। सुरुको वर्षमा हामीले 2 टनेल पनि यहाँ ल्याएको, त्यो टनेलमा यहाँ राख्नु पनि उहाँहरू चाहिँ गाह्रो मान्नुभएको थियो कि, तर पछि चाहिँ उहाँहरू त्यो टनेलमा राम्रो भइसकेपछि उहाँ यहाँ चाहिँ अर्को वर्षदेखि अझै राम्रो हुन थाल्यो, अरूले पनि टनेलहरू राख्ने काम गर्ने भन्ने कुरा गर्नुभएको थियो अनि त्यसको सँगसँगै हामीलाई कृषि कार्यालयले पनि सहयोग गर्नुभयो अनि उहाँले दिदीबहिनीहरू चाहिँ एकदमै सक्रिय भएर यो तरकारी खेती चाहिँ गर्नुपर्छ, आय आर्जनको काममा चाहिँ गर्नुपर्छ भनेर सुरुमा त उहाँहरूलाई गाह्रो भएको थियो, अब गत वर्षदेखि चाहिँ यहाँको दिदीबहिनीहरू एकदमै सक्रिय भएर लाग्नु भएको छ। भनाई भन्दा गराईमा विश्वास राख्ने यहाँका महिला समूहले देखाएको जाँगर र श्रमले अहिले नाङ्गी क्षेत्रका गरा गरा हराभरा भएका छन्, उद्यम गरेका छन्, व्यवसायिक बनेका छन्। तरकारी खेती गरेपछि जस पहिला भन्दा चाहिँ अलि आफूलाई आमदामी हुने अलि फरक त हुने रहेछ। समूहमा नि गरिएछ भनौँ त्यही टमाटर समूहमा गर्दाखेरि फाइदा त्यही समूहको सबैलाई हुने राम्रो, समूहबाट बिक्री गर्दा नि सजिलो हुने त्यो फाइदा हुने भयो। आलु यस क्षेत्रको प्रमुख बाली हो। यसका साथै अहिले नागी क्षेत्रमा
जुनसुकै समयमा पनि तरकारी उत्पादन हुने गरेको देख्न पाइन्छ। मौसमी तथा बेमौसमी तरकारीले ढाकिएका हुन्छन् यहाँका जमिनहरू। यसका अलावा च्याउ खेती पनि यहाँ निकै लोकप्रिय बन्न थालेको छ। हामी सबै साथीहरू सबै मिलेर समूह मिलेर सीताके अनि कन्ने दुईवटा च्याउ सुरु गरिएछ। यो च्याउमा एकदमै फाइदाको अनुभव गरिएछ अनि खेती गर्नुभन्दा हामीलाई दोब्बर गुणा फाइदा भएको महसुस गरेछु। जो समूहको साथ पाइएछ र साथीहरूको ऊ भयो भने दोब्बरबाट तेब्बर गर्ने आशामा छौँ। विभिन्न समूहमा सक्रिय महिला समूहको विकासको लागि उनीहरूलाई प्राविधिक रूपमा दक्ष बनाउनेतर्फ विभिन्न तालिम प्रदान गर्नुको साथै आर्थिक सहयोग पनि दिने गरिएको छ। कृषि कार्यालयले अति विपन्न वर्ग भनेर हामीलाई पोर्साले के अरे 1.5 लाख पैसाहरू दिनुभएको थियो। त्यसबाट हामीले यो टनेलहरू व्यवस्था गरियो अनि त्यसपछि बिउ बिजनहरू विभिन्न किसिमको जातको बिउ बिजनहरू जस्तै गहुँको जातहरू अनि राष्ट्रिय आलु बिउ मूल के अरे बिउ उत्पादन कार्यक्रमले त्यसबाट पनि हामीलाई के अरे बिउ यहाँ हामीले लगाएर उत्पादन गरियो। अनि त्यसपछि कृषि कार्यालयले फेरि यो भोकार सुधारहरू पनि दिनुभएको छ, साथै फेरि ड्रमहरू पनि वितरण गर्नुभएको छ, साथै यो तरकारीहरू हामीले पठाउँदाखेरि धेरै तरकारीहरू बिग्रिने भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई ऱ्याकहरू पनि सहयोग गर्नुभएको छ। फेरि के अरे यो लघु उद्यम समूहबाट पनि लघु उद्यमले पनि हामीलाई भोकार सुधारको कार्यक्रमहरू थपिदिनु भएको छ, यो टनेलहरू पनि दिनुभएको छ। दृढ इच्छा शक्ति, लगाव र लगनशीलताका साथ यहाँका महिलाले गरेको पौरखले नाङ्गीको स्वरूप नै फेरिएको छ। 2 वर्ष अघिसम्म घरको चुलो चौकोमा सीमित रहेका यहाँका महिला अहिले व्यावसायिक खेती गरी राम्रो आर्जन गर्न सफल भएका छन्। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि यहाँ केही पनि थिएन, यो महिलाहरूले अगाडि सरेर काम गर्नुपर्छ भन्ने केही पनि चेतना नभएको जस्तो लाग्थ्यो। तर यो लघु उद्यमले जब यहाँ कार्यक्रम लिएर आउनुभयो त्यसपछि यहाँ सबै महिलाहरूले चाहिँ आफ्नो यहाँ स्थानीय स्रोत साधनहरूलाई प्रयोग गरेर आफ्नो आय स्तर वृद्धि गर्ने कुराहरूमा चाहिँ अहिले सबै चेतना पाइसकेका छन् र सबैले एकदम व्यस्तता जस्तै लाग्छ मलाई। लघु उद्यम यहाँ आएपछि कसैले जाम बनाउने, कसैले कागज बनाउने, कसैले च्याउ बनाउने, कसैले तरकारी बनाउने गरेर आफ्नो आय स्तर वृद्धि गर्दै गएको छ। जिल्ला कृषि विकास कार्यालय, लघु उद्यम विकास कार्यक्रम जस्ता संस्थाहरूले स्थानीयको सोच र व्यवहारमा परिवर्तन ल्याउनेतर्फ महत्त्वपूर्ण भूमिका निर्वाह गरेका त छन् नै, यसका साथै यहाँका शिक्षित वर्ग र अगुवाहरूले व्यावसायिक कृषि विकासका लागि पुर्याएको योगदान पनि निकै महत्त्वपूर्ण रहेको छ। परम्परागत रूपले लगाइने कृषि तरिकाहरू थियो त्यसलाई अलिकति रूपान्तर गरेर कि नयाँ तरिकाहरूले चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउने र प्लस यो कृषिमा पनि यो नगदे बालीहरूलाई र तरकारी बालीहरूलाई चाहिँ बढी फोकसिङ गरेर त्यतातिर हामीले कार्य गऱ्यौँ भने यहाँ उत्पादित वस्तुहरूबाट के उत्पादन गर्न सकिन्छ कि भनेर त्यो क्षेत्रमा चाहिँ केही चाहिँ मैले चाहिँ प्रयास गरिरहेको छु सर। यहाँ चाहिँ मुख्य बाली चाहिँ आलु हुने भएको हुनाले आलुबाट यहाँको कृषकहरूले धेरै नै आय आर्जन गर्ने सम्भावना प्रचुर मात्रामा छ र त्यसको साथसाथै अन्य तरकारी बालीहरू बेमौसमी तरकारीहरू उत्पादन गरेर त्यसबाट पनि धेरै आय आर्जन गर्ने सम्भावनाहरू मैले देखेको छु। यस नाङ्गी क्षेत्रका महिलाहरूको समूहले व्यावसायिक कृषि क्षेत्रमा पाएको सफलता र उनीहरूको सक्रियताले रोजगारीका सम्भावना बढ्दै गएको छ। यसले गर्दा कामका लागि विदेशी नै यहाँको युवाको सोचमा परिवर्तन आउनेमा विश्वस्त देखिन्छन् यी शिक्षक। म आफू शिक्षक भए तापनि अब म यो कृषि पेसा नै लाई सहायक पेसाको रूपमा लिँदै यो आगामी दिनमा चाहिँ मैले चाहिँ भर्खरै हामीले चाहिँ कलेक्सन सेन्टर यो मेडेफको र यो राष्ट्रिय आलु विकास केन्द्र काठमाडौँको सहयोगमा र जिल्ला कृषि विकास कार्यालयको म्याग्दीको सहयोगमा हामी चाहिँ कलेक्सन सेन्टर भनेर यो तरकारी सङ्कलन केन्द्र र रस्टिक स्टोर भनेर हामी चाहिँ भर्खर भवन निर्माण गरेका छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ भविष्यमा हामी
अत्याधिक मात्रामा चाहिँ आलु र त्यसपछि यो तरकारीलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ व्यावसायिक तरिकाले चाहिँ यसलाई चाहिँ लैजाने मैले त्यस्तो भविष्य देखाएको छु र कृषकहरू पनि यसमा धेरै आकर्षित भएको मैले देखाएको छु र मेरो विचारमा मलाई लाग्छ मैले अहिले सोच्दाखेरि यहाँका कृषकहरूले विदेशमा गएर जुन अहिलेसम्म जुन हाम्रो ट्रेडिसन विदेश जानुपर्छ भन्ने जुन ट्रेडिसन थियो त्यसलाई चाहिँ मेरो विचारमा चाहिँ केही वर्षपछि सायद नुन शून्यमालाई चाहिँ लाउने छन् होला जस्तो मलाई लाग्छ। कच्ची मोटर बाटो, बिजुली बत्ती, मोबाइल सञ्चारको पहुँच रहेको यो नाङ्गी क्षेत्रमा सञ्चालित विद्यालयमा इन्टरनेट शिक्षा र सुविधाले यहाँका स्थानीयको सोच र व्यवहारमा फराकिलोपना ल्याउनेमा विश्वास राख्ने अवस्था त देखिन्छ नै। यसको साथै हाल यहाँको व्यावसायिक कृषि उत्पादनको बजारीकरणमा पनि यो सुविधाले सहयोग पुर्याएको भनाइ पाइन्छ। यी सबै पूर्वाधार तथा यस भेगको सम्भावनालाई ध्यानमा राखेर व्यावसायिक कृषि क्षेत्रको विस्तारको लागि जिल्ला कृषि विकास कार्यालयले आफ्नो कार्यक्रममा विशेष ध्यान पुर्याएको पाइन्छ। नागी क्षेत्रमा जिल्ला कृषि विकास कार्यालयले लघु उद्यम विकास कार्यक्रमसँग साझेदारी गरेर थुप्रै कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसमा हामीले सिपमूलक स्थलगत तालिमहरू अनि सामग्री सहयोग लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने अर्कोतर्फ जिल्ला कृषि विकास कार्यालयको नियमित कार्यक्रमहरूतर्फबाट पनि अति विपन्न वर्ग लक्षित विशेष कार्यक्रम मार्फत झन्डै 1,00,000 रुपियाँ नगद अनुदान त्यहाँ जनसेवा कृषि विकास समिति मार्फत प्रदान गरेका छौँ, जुन समितिमा 50 सदस्यहरूमध्ये 49 महिलाहरू हुनुहुन्छ र महिला केन्द्रित नै कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र त्यो क्षेत्रमा सँगसँगै सीताके च्याउ खेतीको सुरुवात पनि म्याग्दीमा पहिलोपटक त्यहाँबाटै सुरु भएको र अहिले महिला उद्यमी दिदीबहिनीहरूले उत्पादन गरिरहनु भएको छ। त्यसमा पनि हाम्रो प्राविधिक सहयोग र विभिजन खास गरी च्याउको स्पन हामीले सहयोग गरेका छौँ र म्याग्दी जिल्लाको महत्त्वपूर्ण निकै राम्रो गुणस्तरको आलु उत्पादन हुने क्षेत्र पनि भएको हुनाले राष्ट्रिय स्तरबाटै बिउ आलु आत्मनिर्भर कार्यक्रम पनि त्यस क्षेत्रमा सञ्चालित छ, जुन कार्यक्रम मार्फत हामीले कृषकहरूलाई खेती प्रविधि सम्बन्धी तालिम प्रदर्शन कार्यक्रमहरू र त्यस्तै गरी यसै वर्ष 1,50,000 नगद अनुदान दिएर एउटा 5 मेट्रिक टन क्षमताको रस्टिक स्टोर र सङ्कलन केन्द्र पनि निर्माण भएको छ, जसमा लघु उद्यम विकास कार्यक्रमले पनि साझेदारी गरेको छ र समग्रमा नागी क्षेत्रमा जिल्ला कृषि विकास कार्यालयबाट मौसम बेमौसमी तरकारी उत्पादनको लागि त्यो क्षेत्रमा विगत 2 वर्ष अगाडिसम्म त्यहाँ आउने पर्यटकहरूले पोखराबाट ल्याइएको तरकारी खानुपर्ने अवस्था थियो भने गएको वर्ष झन्डै 2,00,000 बराबरको ताजा तरकारी पोखरा पनि त्यहाँबाट निकासी भएको छ र उक्त क्षेत्र अहिले प्राङ्गारिक कृषि उत्पादनको क्षेत्रको हिसाबले अगाडि बढिरहेको अवस्था छ। जैविक खेती नाङ्गी क्षेत्रको अर्को प्रमुख विशेषताको रूपमा लिन सकिन्छ। रासायनिक मल तथा विषादीको अनियन्त्रित प्रयोगले मानव स्वास्थ्यमा पुर्याएको कतिपय नकारात्मक असर र भविष्यमा हुन सक्ने भयावह स्थितिबाट बच्न यस्ता जैविक खेतीको अनुसरण हुनु जरुरी देखिएको छ नै। साथै देशका अन्य क्षेत्रमा पनि यस्ता कृषि विकासका सम्भावनाको खोजी गर्दै व्यावसायिक जैविक खेतीमा प्रेरित गर्नेतर्फ सहयोग पुर्याउनको लागि सम्बन्धित सबै निकायबीच समन्वय र सहकार्य जरुरी देखिन्छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईँसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईँको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।